भवांग गाउँपालिका स्तरको यो भेटघाट तथा प्रशिक्षण र बैठक कार्यक्रमका अध्यक्ष कमरेड मसँगै यहाँ उपस्थित हाम्रो पार्टी केन्द्रका उपमहासचिव तथा सहयोद्धा कमरेड वर्षमान पुन र सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू र उपस्थित सम्पूर्ण कमरेडहरूलाई एकचोटि फेरि म केन्द्रीय समितिको तर्फबाट मेरो तर्फबाट तपाईँहरूलाई अभिवादन गर्दछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज झन्डै छ वर्षपछि हाम्रो ऐतिहासिक आधार क्षेत्र रोल्पाको यो थबाङ गाउँपालिकामा आएर तपाईँहरूको अगाडि उपस्थित हुन पाउँदा मलाई विशेष हर्ष र खुसीको महसुस भएको छ। रोल्पा आउँदा या थबाङ आउँदा हामीलाई एउटा विशेष खालको संवेदना, एउटा विशेष खालको अनुभूति र लक्ष्यप्रतिको निष्ठा र एउटा नयाँ ऊर्जा प्राप्त हुने गर्दछ। मलाई अहिले सूर्यलालजी यहीँ अगाडि हुनुहुन्छ, सबभन्दा पहिला झन्डै 40 वर्ष अगाडि मलाई पहिलोचोटि थबाङ लिएर आउने कमरेड सूर्यलालजी नै हो। त्यस्तै हामीले पहिला निर्वाचन लड्ने निर्णय गरेपछि कमरेड बर्मन बुढा जस्ता जसले थबाङमा एउटा इतिहासको निर्माण गर्न योगदान गर्नुभयो उहाँहरूलाई अघि सार्यौँ र हामीले जनयुद्धको तयारी र त्यसको उठान अनि समग्र प्रक्रियामा रोल्पा र थबाङलाई मुख्य आधार, मुख्य हेडक्वार्टर मानिसहरूले त्यति बेला भन्ने गर्थे, माओवादीको राजधानी भनेको रोल्पा र थबाङ हो भनेर थबाङलाई राजधानीको रूपमा बुझ्ने गरिन्थ्यो। थबाङ एउटा इतिहास हो, एउटा क्रान्तिको प्रतीक हो। थबाङ एउटा विचार हो, एउटा राजनैतिक मुद्दा हो र यो विचार र राजनीतिक मुद्दाले देशभरि सन्देश दियो। हिजो पनि संसारभरि पनि सन्देश दियो क्रान्तिको र अहिले पनि फेरि नयाँ तरिकाले थबाङ आफ्नो ठाउँमा उभिराखेकै छ। आफ्नो विचार र निष्ठाप्रति इमान्दार भएर उभिराखेकै छ। मैले आज पार्टीले भर्खरै अघि सारेको विशेष रूपान्तरण अभियान, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत सातै प्रदेशका एउटा एउटा ओडामा कम्तीमा पुग्ने हाम्रो निर्णय अन्तर्गतमा आज लुम्बिनी प्रदेशको रोल्पा जिल्लाको यो थबाङमा त्यो अभियान अन्तर्गत मैले आफ्नो जिम्मेवारी पुरा गर्न तपाईँहरूको अगाडि उपस्थित भएको छु र यो थबाङमा तपाईँहरूको अगाडि उपस्थित भएर केही कुरा राखेको कुरा यो थबाङ र रोल्पामा मात्रै मानिसहरूले यसलाई रुचिपूर्वक सुन्ने या रुचिपूर्वक हेर्ने गर्दैनन्। यो देशभरि सुनिन्छ, देशभरि हेरिन्छ। यो देशभित्र मात्रै होइन, संसारभरि नेपालीहरू र संसारभरिका श्रमिकहरूले पनि थबाङलाई चिन्छन्। थबाङमा प्रधानमन्त्री र पार्टी अध्यक्ष आएर तपाईँहरूसँग भेटघाट गरेको कुरा विश्वले थाहा पाउँछ, हेर्छ। त्यसकारण यो विशेष रूपान्तरण अभियान अन्तर्गत हाम्रो इतिहास, हाम्रो क्रान्तिको प्रतीक थबाङमा आएर मैले अभियानको एउटा सहभागीको नाताले तपाईँहरूको अगाडि उभिँदा नै मलाई, मैले भनिहालेँ, निकै हर्ष र गर्वको महसुस भएको छ। विषयवस्तुको दृष्टिकोणले अहिले भर्खरै सहयोद्धा कमरेड वर्षमान पुनले बडो सटीक रूपमा पनि र समग्रतामा पनि कम्युनिस्ट आन्दोलनको विकासक्रम, विचारको विकासक्रम
एकता संघर्ष रूपांतरण को प्रक्रिया परिवर्तन को प्रक्रिया हाम्रो आन्दोलनमै देखा परेका विभिन्न विचार प्रवृत्तिहरू तिनीहरूको संघर्ष र हामीले अहिले अभियान सम्म आइपुग्दा पार्टीले र प्रधानमन्त्रीको हैसियतले सरकारले गर्दै गरेका कामहरूको बारेमा पनि संक्षिप्त हुँदा हुँदै पनि सारगर्भित रूपले राखिसक्नु भएको छ। मलाई लाग्छ तपाईहरूले ती कुराहरूलाई सुन्नु भएको छ। साथसाथै उहाँले रोल्पा जिल्लामा नै क्रान्तिको के प्रभाव परिणाम देखा पर्यो के कति प्रगति भयो र के कति प्रगति हुन बाँकी छ भन्ने विषयमा पनि सटीक रूपमा नै राखिसक्नु भएको छ। त्यसकारण मैले तिनै विषय फेरि दोहोर्याइराख्न त्यति आवश्यक देखेको छैन। कुरा त्यही नै हो। क्रान्ति आन्दोलनको बाटो सरल रेखामा हुँदैन, सिधा हुँदैन, त्यो बाङ्गोटिङ्गो हुन्छ, घुम्ती मोडहरू हुँदै जान्छ। हामी यही शहीद मार्ग पनि हामी धेरै मोडहरू घुम्तीहरू पार गर्दै जान्छौँ, पार गर्दै आउँछौँ। त्यस्तै हो क्रान्तिको बाटो पनि, बाङ्गोटिङ्गो कोही ठाउँमा घुमाउरो कोही ठाउँमा पछि हटे जस्तो गरेर अगाडि जाने प्रक्रिया हो। जनवादी क्रान्तिको पुरै अवधिभरि हाम्रो आधार इलाकाले एउटा प्रतीकको रूपमा थबाङले आफ्नो ऐतिहासिक भूमिका सफलतापूर्वक पुरा गर्यो, त्यसमा हामी सबैले गर्व गरेका छौँ। तपाईहरूले पनि पक्कै गर्व गर्नुभएको छ, गर्व गर्नु पनि पर्छ। र अब हामी अर्को नयाँ चरणको अभियान, अर्को नयाँ चरणको आन्दोलन, अर्को एउटा नयाँ चरणको क्रान्ति जसलाई हामीले हिजो निकै ठुलो त्याग तपस्या र बलिदान गरेर प्राप्त गरेका थियौँ, त्यसमा टेकेर अझ ठुलो परिवर्तनको निम्ति अगाडि बढ्नु छ। जसलाई हामीले समाजवादी क्रान्ति भन्छौँ, जसलाई हामीले संविधानमा पनि समाजवादतिर उन्मुख हुन्छ अब राज्य भनेर नेपालको संविधानमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा पनि लेख्यौँ। अब त्यसको कार्यान्वयन गर्ने प्रक्रियामा हामी छौँ। कमरेडहरू, हामीले अहिले अगाडि सारेको यो विशेष रूपान्तरण अभियान 3 महिने, त्यसपछि सम्मेलन, विधान सम्मेलन, त्यसपछि विशेष अधिवेशन भन्नुको तात्पर्य म लामो व्याख्या नगरिकन के भन्न चाहन्छु भने, यो अब समाजवादी क्रान्तिको निम्ति एउटा नयाँ अभियानको निम्ति हामीले अहिले सरकारले भन्दा त्यसलाई सामाजिक न्याय, सुशासन र समृद्धिको अभियान भनेर पनि अहिले तात्कालिक रूपमा अगाडि सारिएको छ। र यो अधिवेशनसम्म जाँदा पार्टीको अगाडि समाजवादी क्रान्तिको बाटो अझ क्लियर हुने गरी विचारको संश्लेषण र त्यो विचारको संश्लेषण ठिक ढङ्गले गरे मात्रै पार्टीलाई अझ बलियो बनाउन सकिन्छ, जनतालाई आम रूपमा समाजवादी क्रान्तितिर डोर्याउन सकिन्छ, समाजवादी रूपान्तरणतिर डोर्याउन सकिन्छ भन्ने विश्वासको साथ एउटा ठुलो उद्देश्य राखेर एउटा अर्को महान लक्ष्यसहित हामी अभियानमा प्रवेश गरेका हौँ। यो कुनै औपचारिक, यो कुनै ट्याक्टिकल, यसो पार्टीलाई काममा लगाइराखौँ भनेर सुरु गरिएको अभियान होइन। यो समाजवादी क्रान्तिको एउटा महान उद्देश्य लिएर सुरु गरिएको एउटा अभियान हो, जो अधिवेशनमा पुग्दा एउटा विचार संश्लेषणमा पुगोस्। जसरी जनवादी क्रान्तिमा तपाईँहरूसँगै रोल्पा, रुकुम, जाजरकोट, सल्यान जस्ता जिल्लाहरू जहाँ मैले क्रान्तिका धेरै कठिन जटिल अवधिहरू तपाईँहरूकै बिचमा बिताएँ, तपाईँहरूकै सहयोग र संरक्षणमा पार्टी हेडक्वार्टर रहेर तपाईँहरूकै दुःख सुख या यस आधार क्षेत्रका जनताका भावनाको आधारमा नै मैले डकुमेन्टहरू लेखेँ र त्यसैको आधारमा विचार संश्लेषण पनि हामीले गरियो। तपाईँहरूलाई थाहा छ, हामीले जब पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनमा सर्वसम्मतले प्रचण्ड पथ भनेर मार्क्सवाद लेनिनवाद माओवाद र प्रचण्ड पथ भनेर संश्लेषण गरियो,
त्यसले देशभरि एउटा नयाँ उत्साह एउटा नयाँ ऊर्जा पार्टीमा र आन्दोलनमा प्रदान गर्यो र जनवादी क्रान्तिलाई बडो मौलिक ढङ्गले जसको व्याख्या गर्ने मलाई अहिले समय छैन बडो आफ्नै तरिकाले जनवादी क्रान्ति मूलभूत रूपमा पूरा भयो। अब हामी समाजवादी क्रान्तिको तयारीमा छौँ। जसरी हिजो जनवादी क्रान्तिको तयारीको बेलामा कम्युनिस्ट आन्दोलनको भर्खर सुरुवात हुँदाखेरिको स्थिति थियो, अब हामी समाजवादी क्रान्तिको समाजवादी आन्दोलनको तयारीमा छौँ र हामीलाई समाजवादी क्रान्ति पुरा गर्ने विचार त्यस्तो एउटा विचार जसले यो पार्टीलाई अझ दह्रोसँग एकताबद्ध गर्न सकोस्, जसले आन्दोलनलाई फेरि सशक्त बनाउन सकोस् र जसले देशलाई विकास र समृद्धिको नयाँ यात्रातिर लान सकोस्, देशमा सामाजिक न्यायसहितको समाजवादको आधार बन्न सकोस् भन्ने उद्देश्यसहित हामी यहाँ छौँ। म तपाईँ थवाङ पालिकाका गाउँपालिकाका सबै अगुवा कमरेडहरूलाई यसको गहिराई यो कुराको उचाइ यसको महत्त्वलाई एकचोटि फेरि आत्मसात गर्न म विशेष अपिल गर्न चाहन्छु। मैले तपाईँहरूसँग गरेको यो अपिल खालि थबाङका तपाईँ अगुवा कार्यकर्ताहरूको निम्ति मात्रै अपिल होइन, तपाईँले हिजो खेले जस्तै समाजवादी क्रान्तिको निम्ति एउटा अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने विश्वास देशभरि सञ्चार गर्ने अभिव्यक्ति पनि हो, त्यस्तो अपिल पनि हो। म तपाईँहरूसँग यो कुरा भन्न चाहन्छु र हामीले यो बिचमा धेरै उतार चढावहरू भए र त्यो पनि पार्टीको विकासको क्रान्तिको विकासको नियमअनुसार नै भए, त्योभन्दा बाहिर भए भनेर बुझ्न पनि हुँदैन। किनभने हामीले जहिले पनि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्छौँ त्यसको विकासको नियम नै त्यस्तै छ। हरेक वस्तु परिवर्तनको अनन्त प्रवाहमा हुन्छ, त्यो परिवर्तनशील हुन्छ, गतिशील हुन्छ, एकै ठाउँमा बसिराख्दैन र हरेक पार्टी र आन्दोलनमा बहसहरू हुन्छन्, विवादहरू हुन्छन्, विभाजनहरू हुन्छन्, फेरि त्यो सङ्घर्षबाट एउटा नयाँ एकता एउटा नयाँ विचार बन्छ। त्यही प्रक्रियामा अहिले हामी आइपुगेको मैले देख्छु। मेरो लागि तपाईँ सबै कमरेडहरूलाई म भन्न चाहन्छु, मेरो लागि र हामीहरूको लागि योभन्दा खुसीको अरू कुरा केही हुन सक्दैन। अब हिजो शान्ति प्रक्रियामा आएपछि पहिलो संविधान सभाको निर्वाचनपछि दोस्रो संविधान सभाको निर्वाचनसम्म आउँदा नआउँदै विभाजनको श्रृङ्खला एकपछि अर्को विभाजनतिर गएका पार्टी समूह साथीहरू अहिले फेरि सबै नै फेरि एकतामा आउने तयारीमा हुनुहुन्छ र त्यो पनि फेरि पार्टी हेडक्वार्टरको रूपमा पार्टी लिडरको रूपमा प्रचण्डलाई स्वीकार गरेरै आउँछौँ। अघि यहाँ भन्नुभयो यही ठाउँमा विप्लवहरूले अधिवेशन गर्नुभयो, यहाँबाट गएपछि लाइन त अध्यक्षकै ठिक रहेछ भनेर उहाँहरूले भन्नुभयो, उहाँहरूमध्ये धेरै साथीहरू जोडिनुभयो, अब विप्लवजी समेत छिटै नै जोडिने मैले देखेको छु र साथसाथै अरू साथीहरू जस्तो बाबुरामजी या अन्य किरणजीसँग भएका साथीहरू पनि आम रूपमा अब एकताबद्ध हुनुको विकल्प छैन भन्नेतिर बिस्तारै वातावरण बन्दैछ। मलाई लाग्छ यो विशेष रूपान्तरण अभियानले एउटा फेरि अझ फराकिलो बाटो तयार गर्नेछ जसले नेपालका सच्चा कम्युनिस्टहरू क्रान्ति खोज्नेहरूलाई फेरि एक ठाउँमा ल्याउनेछ र समाजवादको बाटोमा अगाडि बढिनेछ। यसमा तपाईँहरूले धैर्यतापूर्वक यहाँका सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजन, सबै महान बेपत्ता योद्धाका परिवारजन, घाइते अपाङ्ग, हिजो असाध्य कठिन र जटिल घडीमा पनि पार्टी र नेतृत्वको रक्षाको निम्ति भूमिका खेल्ने वरिष्ठ कमरेडहरू यहाँका म यति बेला ती पुराना सबै कमरेडहरूलाई सम्झिन पनि चाहन्छु। ती महान शहीदहरूलाई श्रद्धाञ्जली भन्दै र सबै शहीद परिवारलाई सम्मान, बेपत्ता योद्धा परिवारलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु र यो प्रक्रिया यो सन्दर्भमा म अहिले कुरा टुङ्ग्याएँ। यो सन्दर्भमा हामी पार्टीलाई फेरि एउटा नयाँ पार्टी बनाउने, जनतासँग एकताबद्ध भएको पार्टी, विकास र समृद्धिको निम्ति अगाडि बढेको,
उत्पादन र रोजगारीको निम्ति अभियानमा अगाडि बढेको एउटा नयाँ पार्टी समाजवादी क्रान्तिको पार्टी बनाउने अभियान हो भनेर तपाईँ थबाङ गाउँपालिका जो हिजो हामी क्रान्तिको क्रममा यो थबाङ उवा र मिरुल तिनवटा गाविस थियो अहिले एउटा गाउँपालिका बनेको छ थबाङ यो गाउँपालिकाका तपाईँ कमरेडहरूलाई म यो विषयको महत्त्वलाई आत्मसात गरेर धैर्यतापूर्वक र दृढतापूर्वक जो थबाङको विशेषता हो त्यसलाई अगाडि बढाउन अपिल गर्न चाहन्छु र म अब अर्को विषय छोटोमा के भन्छु भने यो पटक सरकारको तर्फबाट हामीले समाजवादको आधार तयार पार्ने उद्देश्यले नै केही नयाँ कामको सुरुवात गरेका छौँ। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिइसकेपछि मैले सुशासन सामाजिक न्याय र समृद्धिको अभियान भनेर सुरु गरेको तपाईँहरूले थाहा पाउनु भएको छ। सुशासनको कुरा गर्दा या सामाजिक न्यायको कुरा गर्दा तपाईँहरूले सुन्नुभयो होला तराई मधेसमा व्यापक रूपले अहिले पनि गरिब किसानहरूमाथि सामन्तहरू दलालहरूले मिटर ब्याजी भनेर तपाईँहरूले सुन्नुभयो होला मिटर ब्याजी प्रक्रियाद्वारा निकै ठुलो शोषण दमन र अत्याचार नै थियो। त्यहाँका जनताको त्यहाँका पीडित किसानहरूको कुरा सुन्दा त्यो हामी यहाँ हिजो युद्धको तयारी गर्दा हाम्रा आधार इलाकाका जनताको भन्दा बडो चाहिँ दर्दनाक समस्या त्यहाँका किसानहरूको थियो। त्यहाँका महिलाहरू कसरी बलात्कृत हुने गरेका छन् मिटर ब्याजका शोषकहरूबाट भन्ने कुरा पनि हामीले पटक पटक थाहा पाएका थियौँ र मैले सरकारको नेतृत्व लिएपछि त्यहाँ मिटर ब्याज पीडितहरूको पक्षमा पहिला त आयोग बनाएर कारवाही सुरु गरियो व्यापक रूपमा मधेस प्रदेशभरि र अन्यत्र पनि र पछि ऐन नै पास गरेर अब मिटर ब्याज पीडितहरूबाट किसानहरू शोषित हुनुपर्ने छैन भन्ने अभियान पहिलो पटक हाम्रै पार्टीको नेतृत्वमा सुरु भयो। तपाईँ हामी सबैले यो कुरालाई आत्मसात पनि गर्नुपर्दछ जनतालाई बुझाउनु पनि पर्दछ। हाम्रै पालामा पहिलोचोटि सामाजिक सुरक्षा कोषमा विदेशमा गएका लाखौँ नेपालीहरूलाई आबद्ध गर्ने उनीहरूका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने अभियान सुरु गरियो। अहिले झन्डै 4 लाख विदेशमा गएका नेपालीहरू त्यसमा आबद्ध भएका छन् र उनीहरूको भविष्य उनीहरूका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्ने काम गरिएको छ। तपाईँहरूले यो पनि थाहा पाउनुभयो होला देशभित्रै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू मजदुरहरू र स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा सरकारले गरेको छ र त्यसमा 40-50 लाख नेपाली श्रमिकहरू आबद्ध हुने स्थिति बनेको छ। यो धनीलाई धेरै धनी बन्न नदिने गरिबलाई धेरै गरिब बन्न नदिने अभियान हो। यो पनि हाम्रै नेतृत्वको सरकारले पहिलोचोटि व्यापक रूपमा अगाडि बढाएको छ। भ्रष्टाचारका विरुद्ध तपाईँहरूले थाहा पाइराख्नु भएकै छ राज्य सत्तामा बसेर ठुल्ठुला भ्रष्टाचारका काण्ड गर्ने अभियान र पछिल्लोचोटि सबभन्दा टटकारो रूपमा देखिएको भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी बनाएर त्यहाँबाट चाहिँ भ्रष्टाचार गर्ने सबै सरकारका ठुल्ठुला हाकिमहरू सरकारका मन्त्रीहरू जो दोषी देखिए अनुसन्धानबाट तिनीहरू अहिले जेलमा छन् र त्यो अहिले अनुसन्धानको विषय अदालतमा पुगेर बहस भइरहेको छ। यो पहिलोचोटि यो स्तरमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा माओवादी पार्टीले माओवादी केन्द्रको नेतृत्वको सरकारले गर्यो। यस्तो अहिलेसम्म हामीले देखेकोमा कहिल्यै भएको थिएन। यो स्तरको अभियान तपाईँ अहिले मैले व्याख्या गर्ने समय छैन। त्यस्तै भूमाफियाहरूका विरुद्ध जमिनमा माफियाहरूले जसरी चाहिँ शोषण उत्पीडन र व्यथिति चलाउने गरेका छन् तिनका विरुद्ध पनि चाहे ललिता निवासको कुरा होस् चाहे अन्यत्र पनि हामीले भूमाफियाका विरुद्ध किसानहरूको हक हितका पक्षमा फेरि एउटा नयाँ अभियान सुरु गरेका छौँ।
तपाईहरुले देख्नु भएको छ, तपाईहरुले सुन्नु भएको छ। अनि त्यस्तै गरी हामी हाम्रो देशलाई हरेक दृष्टिकोणले कंगाल पार्ने तस्करी स्मगलरहरुले तस्करहरुले जसरी बर्बाद पारेका छन्, तिनका विरुद्ध पनि हाम्रै नेतृत्वको सरकारले अभियान सुरु गरेको छ। यी र अनि नेपाली जनता र जनताका छोराछोरीहरुलाई लाइसेन्स लिँदा, पासपोर्ट लिँदा महिनौ लाग्ने अनि धेरै लामो लाइन बस्नु पर्ने, थुप्रै खर्च हुने स्थितिबाट अहिले मुक्ति प्राप्त भएको छ। र अब यी कामहरू हामी प्रत्येक जिल्लाबाट, प्रत्येक पालिकाबाट हुने वातावरण बनाउँदै छौं। यो पनि माओवादी नेतृत्वको सरकारले गर्दा लाखौं युवाहरूले थुप्रै शास्ति हैरानीबाट मुक्ति पाउन थालेका छन्। यो पनि हाम्रै नेतृत्वको सरकारले गर्यो, गरिराखेका छ र अगाडि बढाउँदै छ। यो कुरा पनि तपाई सबै कमेन्टहरूलाई म राख्न चाहन्छु। त्यसै गरी हामीले उत्पादन र रोजगारीको निम्ति, यद्यपि हामी त्यो कार्यान्वयन गर्नेमा अझै चुनौती छन्, तर मैले प्रत्येक पालिकामा किसानहरूकै हातमा सिधै पुग्ने गरी जो उत्पादन कार्यमा संलग्न छन्, ती उत्पादन कार्यमा संलग्न किसानहरूको हातमा परिणाम देखिने गरी पुर्याउनलाई हामीले उत्पादन र रोजगारी विशेष कार्यक्रम अन्तर्गत 7 अरब अहिले बजेटमा छुट्याइएको छ र अर्को 7 अरबको तयारी गरिएको छ। भने 14-15 अरब सिधै पालिकामा पुग्ने गरी अब कार्यविधि बन्दैछ, करिब करिब अन्तिममा पुगेको छ र त्यो पैसा तपाईँहरूको हातमा आइपुग्छ भन्ने मेरो विश्वास छ। यो पनि हाम्रै नेतृत्वको सरकारले सुरु गरेको छ र त्यसलाई अगाडि बढाउँदैछ। अर्थतन्त्रमाथि समस्या, आर्थिक सङ्कट भन्ने तपाईँहरूले सुन्नुभएको होला। म यो पटक प्रधानमन्त्री हुँदै गर्दा देश श्रीलङ्का बनिहाल्यो क्यारे, बर्बादै हुन लाग्यो क्यारे भने जस्तो थियो, तर अहिले त्यस्तो छैन। अहिले हाम्रो रेमिटेन्स बढेको छ, देशमा पर्यटकहरूको सङ्ख्या त अहिलेसम्म इतिहासमै नभएको रिकर्ड बनेको, त्यति धेरै पर्यटक नेपाल आएका छन् यो महिना, त्यो तथ्याङ्कले त्यो देखाएको छ। र त्यसले फेरि हाम्रो व्यापार चाहिँ सञ्चालन हुन थालेको छ, गति आउन थालेको छ। राजस्व हाम्रो घट्दै गएको थियो र त्यो ठुलो चिन्ताको विषय थियो। केही समयदेखि बिस्तारै राजस्वमा वृद्धि हुन थालेको छ। विदेशी मुद्रा सञ्चित घटेर हामी चाहिँ केही पनि किन्न नसक्ने हुने हो कि भन्ने चिन्ता थियो त्यति बेला, तर अहिले झन्डै 11-12 महिनालाई पुग्ने गरी विदेशी मुद्रा सञ्चित भएको छ। र अहिले अब आर्थिक समस्या अझै पनि दबाबमा छ, त्यसकारण यसको हलको निम्ति मैले यही आउने मङ्सिर 4 गते तिहार दीपावली पछि अर्थविदहरूको, विज्ञहरूको, पूर्व अर्थमन्त्री, अहिलेको अर्थमन्त्री, प्रधानमन्त्री, सबै निजी क्षेत्रका प्रतिनिधिहरू राखेर एउटा बृहत छलफल गराएर अब अर्थतन्त्रलाई गति दिने उपाय बारे हामी एउटा निष्कर्षमा पुग्दैछौँ। त्यसकारण कमरेडहरू, यी कामहरू जसको व्याख्या धेरै गर्न सकिन्छ, सायद तपाईँहरूले सरकारको 6 महिनाको कामबारे निकालिएको पुस्तिका भेट्नुभयो होला, या भेट्नुभएको छैन भने ल्याउने व्यवस्था गर्नुहोला। धेरै कामहरू हामीले सुरु गरेका छौँ। यसको साथै हामीले यो बिचमा नेपालको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता र नेपालको समृद्धिको निम्ति अन्तर्राष्ट्रिय जगतबाट सहयोग जुटाउनेमा पनि यो पटक माओवादी केन्द्रको सरकारले, हाम्रो सरकारले केही रिकर्डहरू बनाएको छ। म तपाईँहरूलाई यो कुरा पनि राम्रोसँग आत्मसात गर्न र जनतालाई बुझाउन अपिल गर्न चाहन्छु। खास गरी मेरो विदेश भ्रमणको क्रम भारतबाट सुरु भयो र भारतमा अहिलेसम्म कुनै प्रधानमन्त्री जाँदा पनि हुन नसकेका 2-4 वटा ठुला कामहरू सम्पन्न भए। यसलाई अरूले भन्दैनन् तपाईँलाई, तपाईँ हामीले नै भन्नुपर्छ। किनभने पहिलो कुरा त सिमानाको समस्या भारत र नेपालको बिचमा रहिआएको हामी सबैलाई थाहा छ। अझ पश्चिम नेपालमा कालापानी लिपुलेखको समस्या, सुस्ता महेशपुरको समस्या लगायतका समस्याहरू हामीले इतिहासदेखि भन्दै आएका समस्या हुन् र यही पटक मैले प्रधानमन्त्रीको रूपमा भारतको भ्रमण गर्दा त्यहाँका प्रधानमन्त्री मोदी र त्यहाँका अन्य सरकारका
प्रतिनिधिहरूसँग गम्भीर छलफलपछि पहिलोचोटि इतिहासमा भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीले सँगै उभिएर अब नेपाल भारतको सिमानाको समस्या हल गरिनेछ र यसलाई मोदीजीको भाषामा प्रधानमन्त्री मोदीको भाषामा भन्ने हो भने उहाँले यो हिमालको उचाइमा पुर्याइनेछ नेपाल भारत सम्बन्धलाई भनेर त्यो कमिटमेन्ट त्यो प्रतिबद्धता पहिलोचोटि व्यक्त भयो। यो नेपाल र नेपाली जनताको जित हो, हाम्रो राष्ट्रिय स्वाधीनताको जे हामी चिन्ता गर्छौँ राष्ट्रिय स्वाधीनताको जित हो। तपाईँ हामीलाई थाहा छ पञ्चेश्वर परियोजना 25 वर्षदेखि अलपत्र बसेको थियो, यो पहिलोचोटि पञ्चेश्वरको डिपिआर तयार भएको छ र केही दिनभित्रै त्यसलाई घोषणा गर्ने तयारी भइराखेको छ। यो पनि 25 वर्षपछि हाम्रै नेतृत्वको सरकारबाट भयो। अनि विद्युत व्यापार सम्बन्धी कुरा जहिले पनि हामीले विद्युतको त हामी कहाँ धेरै सम्भावना छ तर त्यो सबै खपत गर्न नेपाललाई गाह्रो छ त विद्युत व्यापार गर्ने बिक्री गर्ने बजार सुनिश्चित नगरिकन ठुलो लगानी गर्न गाह्रो हुने, त्यसकारण हामीले जहिले पनि भारतसँग बङ्गलादेशसँग र चिनसँग हाम्रा छिमेकीहरूसँग विद्युत व्यापार गर्ने बारे चिन्ताको साथ प्रयास त गर्दै आएका थियौँ तर अहिले पहिलोचोटि हाम्रो नेतृत्वको सरकारले 10,000 मेगावाट भारतलाई बिक्री गर्ने सहमति गर्यो 10 वर्षमा अनि बङ्गलादेशसँग पनि विद्युत पठाउने नेपालको विद्युत पठाउने बिक्री गर्ने सहमति गरियो र अहिले भर्खरै चिन भ्रमणमा जाँदा चिनसँग पनि क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने बारे सहमति भयो र विद्युत व्यापारको तयारी पनि भइराखेको छ। यो आफैमा तपाईँ हामीले बुझ्नुपर्ने, हामीले झट्ट हेर्दा त आफ्नै घर वरिपरिमा मात्रै कुरा हेर्छौँ, घर वरिपरि विकास भयो भने विकास भयो नत्र भएन जस्तो ठान्छौँ, तर यो सिँगै राष्ट्रको कुरा हेर्ने हो भने यी कामहरू जे भएका छन् ती ऐतिहासिक भएका छन्। त्यसै गरी तपाईँहरूले देख्नुभयो इटालीमा जाँदा या अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा हामी जाँदा पहिलोचोटि हामीले यो मौसम परिवर्तनको असरबारे नेपालको खाद्य समस्याको बारेमा अनि नेपाल एउटा लिस्ट डेभलप्ड कन्ट्री कम विकसित देशको नेता हो अहिले, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा गएर भाषण गर्दा म खालि नेपालको मात्रै प्रतिनिधि भएर गएको थिइनँ, म 47 वटा गरिब देशहरूको अध्यक्षको नाताले पनि मैले त्यहाँ सम्बोधन गरेँ र धेरै विषयहरू नेपालमा जलवायु परिवर्तनको असरबारे खाद्य समस्याबारे यहाँको विकास निर्माणका समस्याबारे यहाँका जनताका अन्य तमाम शिक्षा स्वास्थ्य रोजगारीका समस्याबारे गम्भीर ढङ्गले अपिल गर्ने अवसर भयो र त्यही अपिल गरेकै कारण संयुक्त राष्ट्रसङ्घका महासचिव यहाँ आउनुभयो र तपाईँहरूले देख्नुभयो एभरेस्ट अन्नपूर्ण लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा मायादेवी मन्दिर अगाडि उभिएर राष्ट्रसङ्घको महासचिव र मैले संयुक्त रूपले दुनियाँलाई अपिल गरेका छौँ यी सबै मौसम परिवर्तनका विषय शान्तिका विषय यो सबै परिवर्तनका विषयबारे यो आफैमा धेरै ठुलो कुरा हो भनेर तपाईँ हामीले बुझ्न जरुरी छ। उस्तै उस्तै यो मान्छे फटाहरूले प्रतिक्रियावादीहरूले हिजो जस्तै विभिन्न खालका जालझेलपूर्ण कुरा गरेर जनताको दिमाग खराब गर्ने कोसिस उस्तै हो, काङ्ग्रेस नि उही हो, माओवादी पनि त्यही हो, एमाले नि उस्तै हो भनिदिन्छन् र तपाईँहरूलाई कता कता उस्तै उस्तै हो कि भने जस्तो लाग्न पनि सक्छ। त्यसो भएर मैले यति कुरा भने र यसले एउटा नयाँ वातावरण बनेको छ। चिनमा गएर हामीले यो उत्तरी नाकामा थुप्रै नाका खोल्ने बारे समझदारी गरेका छौँ, अहिले तिब्बतका सेक्रेटरी नेपालमा हुनुहुन्छ, हिजो मात्रै मैले उहाँसँग कुरा गरेर थुप्रै नयाँ सहमति र हिजोका सहमति कार्यान्वयन गर्ने कमिटमेन्टहरू भएका छन्। मलाई विश्वास छ त्यसले हाम्रो विकासमा अझ थप गति पैदा हुनेछ। तपाईँहरूले भन्नुभयो मेरो दिमागमा यहाँ गाउँपालिकाका अध्यक्षले रिपोर्ट राख्दै गर्दा या अध्यक्षले एजेन्डा प्रस्तुत गर्दै गर्दा जे कुरा राख्नुभयो एउटा नमुना परियोजना अहिले चिनसँगको सहमतिमा कृषि र पशुपालनको क्षेत्रमा केही परियोजना अगाडि लैजाने सहमति भएको छ। मेरो दिमागमा रोल्पामा र थवाङमा एउटा त्यस्तो परियोजना पार्ने बारे मैले तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सम्भावना पैदा भएको छ र नेपालको उत्तरी क्षेत्रमा त
धेरै विकास परियोजनाहरू अगाडि आउँदैछन्। यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो सरकारले गठबन्धन भित्रको सरकार, किन हामी फेरि धेरै बलियो भएर सरकार बनेको पनि होइन, तपाईहरुलाई थाहा छ हाम्रो सिट संख्या त धेरै छैन, तर पनि हामीले इतिहासमा खेलेको भूमिकाको कारणले, तपाईं हाम्रो सबैको त्याग तपस्या र बलिदानको कारणले, हाम्रो विचार र एजेन्डाको कारणले, हाम्रो नेतृत्वका कारणले हामीले यी सबै कामहरू ऐतिहासिक रूपले गरेका छौँ। र म यसको अब अन्तिम यो च्याप्टरको भनौँ, सरकारका कामको च्याप्टरको अन्तिममा तपाईँहरूलाई भनेर यो पनि टुङ्ग्याउँछु, त्यो हो हिजो मात्रै क्याबिनेटबाट हामीले केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। यो सोसियल मिडियामा जो छाडापन बडो चाहिँ अराजक तरिकाले विचारविहीन इतिहासविहीन त्याग तपस्याविहीन मान्छेहरूले हो हल्ला गरेकै भरमा समाजमा विसङ्गति विकृति फैलिने गर्यो, त्यसको नियन्त्रण र नियमनको लागि हिजो एउटा प्रस्ताव पास गरिएको छ। आज प्राय सबै मिडियाले त्यसलाई कभर गरेका छन्। म तपाईँहरूलाई पनि भन्न चाहन्छु यो एउटा महत्त्वपूर्ण निर्णय हो, यसबाट अगाडि बढेर हामीले अराजकता र छाडापन समाजमा विसङ्गति र विकृति ल्याउने प्रवृत्तिमाथि प्रहार गर्दैछौँ र एउटा सभ्य समाज एउटा समाजवादी समाजको निम्ति आवश्यक पर्ने मिडिया त्यस्तो खालको सम्मानित चाहिँ मिडियाको विकास गर्ने कामको सुरुवात हिजोबाट हामीले गम्भीर रूपले गरेका छौँ। यो सानो कुरा होइन। हिजै अर्को निर्णय गरिएको छ, अहिले युवाहरूमा यहाँ पनि होला सायद केही न केही रोल्पामा पनि यता हाम्रो आधार क्षेत्रमा पनि, हिजै हामीले 3 क्रिकेट मैदान काठमाडौँको मूलपानी चितवनको भरतपुर र पूर्वको विराटनगरमा 3 क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने र तिनलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने निर्णय गरिएको छ। मलाई लाग्छ यसले खेल क्षेत्रमा एउटा ठुलो रूपान्तरण र युवाहरू जो अहिले खेलप्रति निकै आकर्षित भएका पनि छन् र अन्तर्राष्ट्रिय रूपमा ख्याति पनि नेपालीहरूले प्राप्त गर्दै गएका छन्, तिनीहरूलाई एउटा ठुलो सन्देश हिजोबाट गएको छ, एउटा नयाँ उत्साह एउटा नयाँ ऊर्जा युवाहरूमा पैदा भएको छ। यो 3 राष्ट्रिय गौरवको आयोजना हिजै त्यो निर्णय गरिएको छ। हिजै फेरि अर्को एउटा निर्णय भएको छ, निजगढ एयरपोर्ट जो हाम्रो धेरै पहिलेदेखिको सपना हो त्यो अन्तर्राष्ट्रिय चाहिँ खालले बनाउने र त्यहाँ हामीले फास्ट ट्र्याक भन्ने जो बाटो बन्दैछ त्यो निजगढ एयरपोर्टलाई नै टार्जेट गरेर बनेको बन्दै गरेको बाटो हो। त्यो निजगढ एयरपोर्ट विज्ञहरूको सुझाव अनुसार 4 तोकेर निर्माण प्रक्रिया अगाडि बढाउने पनि हिजै निर्णय गरिएको छ। र यसले मेरो के विश्वास छ भने मधेसलाई तराई मधेसमा बस्ने जनतालाई एउटा ठुलो राहत एउटा ठुलो भरोसा चाहिँ भएको छ। जसरी हिजो नागरिकताको समस्या मैले त्यो त भन्नै बिर्सेँ, यसो भन्यो भने धेरै लामो हुन्छ हैरान त्यो छ है। नागरिकताको समस्याले 5-7 लाख नेपाली युवाहरू नागरिकताविहीन हुने स्थितिलाई पनि हाम्रै सरकारले अन्त्य गरेर अहिले ती नागरिक बनेका छन् र मधेसमा विकासको गति ल्याउनको निम्ति पनि यो हिजोको त्यो निजगढ एयरपोर्टको निर्णय, त्यसको साथै तपाईँहरूलाई थाहा छ बुढी गण्डकी परियोजना त्यो एउटा चाहिँ ठुलो चाहिँ परियोजना हो, त्यो परियोजना पुरा गर्न हाम्रो झन्डै 50 अरब त मुआवजा खर्च भइसकेको छ राज्यको, तर बनाउने प्रक्रिया ठोस रूपमा अगाडि बढेको थिएन। हिजोबाट एउटा सानो निर्णयले अब त्यो बन्छ भन्ने विश्वास भएको छ। हामीले क्याबिनेटबाट त्यो निर्णय गऱ्यौँ, त्यो हो भौतिक पूर्वाधारमा लाग्ने कर मध्ये 10 रुपियाँ कर लाग्ने गर्थ्यो, त्यो 10 रुपियाँ मध्ये 5 रुपियाँ बुढी गण्डकीलाई दिने हिजो निर्णय गरिएको छ। त्यो निर्णयले अब छिटै बुढी गण्डकी जल विद्युत परियोजना शिलान्यासको तहमा पुग्दैछ र त्यसले एउटा नयाँ वातावरण बन्दैछ। हिजै एउटा ठुलो निर्णय पनि गरियो, हिजो बिहान यो एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कका प्रतिनिधिहरू खास गरी दुधकोशी परियोजनाबारे छलफल गर्न म कहाँ आएको बेलामा मैले हामी त्यो परियोजना त ठिक छ दुधकोशी पनि अगाडि बढाउने नै हो अरू पनि बढिरहेकै छन्, तर मेरो ध्यान र नेपाल सरकारको ध्यान अब कुनै मेगा हाइड्रो प्रोजेक्ट जसले
नेपालको भाग्य नै बदल्न सकोस्, नेपाली जनताको भाग्य नै बदल्न सकोस्, त्यस्तो परियोजनामा ध्यान छ, त्यहाँ लगानी त्यसको चाहिँ अगाडि बढाउन पर्यो भन्ने छलफल भएको थियो बिहान। र त्यो परियोजना भनेको लोअर कर्णाली अथवा कर्णाली चिसापानी, जो 10,800 मेगावाट एउटै परियोजना 10,800 मेगावाटको परियोजना छ, हिजो क्याबिनेटबाट डिसिजन गरिएको छ त्यो परियोजना अगाडि बढाउन। विद्युत प्राधिकरणले अहिले अध्ययन सुरु गर्ने, त्यो अध्ययनको निम्ति लगानी एसियन डेभलपमेन्ट ब्याङ्कले गर्ने गरी त्यति विशाल परियोजना अगाडि बढाउने कामको सुरुवात हाम्रै नेतृत्वको सरकारले गरेको छ। त्यसकारण कमरहरू मैले यति झलक तपाईँहरूलाई भने, गएको 9-10 महिनामा नेपाल सरकारले कस्ता कुरामा फोकस गरेको रहेछ र यो सरकार अरूको भन्दा फरक किन रहेछ। यद्यपि हामी बलियो, पहिला 64 जस्तो बलियो भएको भए त अहिले क्रान्ति नै ल्याउन सकिन्थ्यो, हेर्नुहोस् अहिले नै एउटा नयाँ उभार ल्याउन सकिन्थ्यो, हामी त्यति बलियो त होइनौँ। तर पनि अब धेरै बुद्धि लगाएर धेरै मेहनत गरेर हामीले देशलाई बिस्तारै समाजवादको आधार तयार पार्नेतिर लगेका छौँ। मैले यति कुरा तपाईँहरूलाई दोस्रो सरकारको कामको विषयमा यति भने, यसबाट तपाईँ बुझ्नुहोला हामी अरूभन्दा फरकै छ हाम्रो पार्टी हाम्रो सरकार भन्ने कुरा, र यो जनतालाई बुझाउनु पर्छ। म तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु। र अब अन्तिममा थबाङ गाउँपालिका, यहाँ गाउँपालिकाका अध्यक्षले जे विषय उठाउनु भयो या यहाँ अहिले पार्टीका अध्यक्षले जे एजेन्डा प्रस्तुत गर्नुभयो ती विषयहरूमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यद्यपि सत्य कुरा चाहिँ वर्षमानजीले भने जस्तै हो, केही पनि भएन भन्ने त होइन। अहिले म हेलिकप्टरमा आउँदै गर्दा अस्ति पनि पश्चिम जाँदा या कर्णाली जाँदा, पहिला पहिलाको जनयुद्धको सुरु गर्ने बेलाको थबाङ या रोल्पा, रुकुम, सल्यान, जाजरकोट जिल्लाहरू जस्ता देखिन्थे जहाजबाट या हेलिकप्टरबाट 15-16 वर्ष अगाडि, अहिले हेर्दा अर्कै देखिन्छन्। सबै चाहिँ पक्की घर जस्ता देखिन्छन्, सबै सफा जस्ता देखिन्छन्, सबै विकसित जस्ता देखिन्छन्। नत्र पहिला गुल्मीदेखि उतापट्टि जाँदा अर्कै नेपाल जस्तो, गुल्मीबाट यता आउँदा सबै झुप्रा घर, खर्का अनि बडो माटोका बिजोग जस्तो देखिन्थ्यो, अर्कै नेपालमा आए जस्तो लाग्थ्यो रोल्पा, रुकुम, जाजरकोट, सल्यान आउँदा। तर अहिले त्यस्तो लाग्दैन, उही नेपाल जस्तो लाग्छ। काठमाडौँबाट हिँडेदेखि यहाँ आउँदासम्म हेलिकप्टरबाट हेर्दा उस्तै उस्तै भयो। अब नेपाल चाहिँ बाटो पनि सबैतिर पुगेकै छ, घरहरू पनि राम्रा राम्रा घरहरू बन्ने प्रक्रिया पनि बढेकै छ, अब स्वास्थ्य चौकीहरू पनि सबैतिर बन्दै गएका छन्, विद्यालयहरू पनि बन्दै गएका छन् आदि इत्यादि। अहिले म रोल यहीँ थबाङ आउँदा 6 वर्ष अगाडिको थबाङ र आजको थबाङमा धेरै फरक छ। मैले संविधान बनाउँदै गर्दा, स्थानीय तह निर्माण गर्दै गर्दा सिंहदरबारको अधिकार गाउँघरमा, सिंहदरबार गाउँमा भन्ने गरेको थिएँ, र निकै ठुलो बहस पछि बल्ल बल्ल सबैलाई सहमत गराएर स्थानीय तहलाई पनि सरकारको रूपमा मान्यता दिने र सिंहदरबार स्थानीय तहमा पनि हुने, प्रदेशमा नै हुने भनेर बनाइएको हो। यहाँ हेलिकप्टरबाट हेर्दै गर्दा तपाईँहरूको प्रशासकीय भवन, जो भर्खरै उपराष्ट्रपति हाम्रो पासाङजीले उद्घाटन गर्नुभएछ, त्यो जो सानो सिंहदरबार जस्तै देखेँ मैले, मलाई खुसी लाग्यो। पहिला थबाङमा धेरै पक्की घर या भन्ने थिएन, अहिले त 4 तले 5 तले राम्रा पक्की घर अन्यत्रका जस्तै, सदरमुकामका जस्तै देखिए, मलाई बडो खुसी लाग्यो। अनि यहाँ बन्दै गरेको चाहिँ अस्पताल, ठुलै भौतिक पूर्वाधार सहितको बन्दैछ, त्यो पनि राम्रो कुरा हो। बाटो आइपुगेको छ सबैतिर, राम्रो कुरा हो। त्यस कारण केही पनि भएको छैन भन्ने कुरा त होइन, धेरै भएको छ, या देशैभरि भएको छ, देशैभरि धेरै भएको छ। तर जति हुनपर्ने त्यति भएको छ त भन्दा, जति हुनपर्ने त्यति चाहिँ भएकै छैन, यो दुइटै कुरा सत्य हो। हुन बिस्तारै धेरै भएको छ, हामीले जनयुद्ध नगरेको भए, हामीले शान्ति सम्झौता नगरेको भए, हामीले संविधान सभा नगरेको भए, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा नगरेको भए यस्तो हुन्थ्यो त? अहिले देशैभरि भौतिक पूर्वाधारको हिसाबले त हामी कहाँबाट कहाँ पुगिसकेका छौँ, त्यो सम्भव थिएन। तर फेरि
थवांग जस्तो पालिका क्रांति को आधार केन्द्रबिंदु हाम्रो क्रांति को ईपी सेंटर हो नि हो त यहाँ जति हुन पर्ने त्यति भयो त भन्दा भएको छैन रोल्पामा रुकुममा जाजरकोट सल्यानमा जति हुन पर्ने भयो त भएन भएको छैन देशभरि पनि भएको छैन त्यसो भएर त मैले अहिले भने नि सरकारले बल गर्दैछ यो विकासलाई गति दिन त्यसकारण म अहिले अब यति भनेर टुङ्ग्याउन चाहन्छु शहीद मार्ग हिजो हामी युद्धमै हुँदा मैले नै प्रस्तावित गरेर अगाडि बढाउने र जनताले भोलिन्टियरली स्वयंसेवी रूपले काम सुरु गरेर बन्न खोजेको अहिलेसम्म पनि यो कालेपत्र कालोपत्रे भई नसक्नु र तपाईहरुलाई यसले तनाव दिइराख्नु हामी सबैको निम्ति दुःखको कुरा हो त्यसकारण म तपाईहरुलाई अहिले हुन त टेन्डर भएर अब त्यो पिच गर्ने प्रक्रिया पनि केही सेक्टर त अगाडि बढेको छ यसलाई पुरै कालोपत्रे बनाउनेतिर प्रधानमन्त्रीको हैसियतले म यहाँबाट फर्केपछि अर्थ मन्त्रालय र योजना आयोगमा बुझेर अगाडि बढाउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु दोस्रो यहाँ हाम्रै पार्टीको नेतृत्वको सरकार हुँदा या ऊर्जा मन्त्रालय हुँदा स्वयं कमरेड वर्षमान पुनले थबाङलाई कम्तीमा पनि एउटा विशेष कार्यक्रम अन्तर्गत उज्यालो पनि बनाउनु भयो र केन्द्रीय प्रसारण लाइनलाई जोड्ने प्रक्रिया पनि भौतिक आधार तयार पनि भयो तर केही चीज नमिलेर यो केन्द्रीय प्रसारण लाइन जोडिएको छैन म मैले यति कुरा भने यो केन्द्रीय प्रसारण लाइन जोड्नको लागि आवश्यक जनशक्ति र प्राविधिक कामहरू अगाडि बढाउने बारेमा यहाँबाट किन ऊर्जा मन्त्रालय अहिले पनि हाम्रै छ हाम्रै नेतृत्वमा छ त्यसकारण थबाङमा आएको म यो विशेष रूपान्तरण अभियानमा तपाईँहरूसँग आएको सन्दर्भमा यो विद्युतीकरणको कामलाई पनि हामीले 100% विद्युतीकरण 2 वर्षमा गर्ने भनेका छौँ 1.5 वर्ष बाँकी छ यो 1.5 वर्षमा देशभरि सबै उज्यालो बनाउने भन्ने लक्ष्यसहित अगाडि बढिएको छ थबाङमा केन्द्रीय प्रसारण लाइन जोड्ने कुरामा पनि सरकारको तर्फबाट तपाईँहरूलाई सहयोग रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु त्यसको साथै तपाईँहरूले यहाँको कृषिको विकासको निम्ति उत्पादन रोजगारीको निम्ति केही नमुना परियोजना भन्नुभयो मैले अघि नै भने चीन भ्रमणका सन्दर्भमा भएको सम्झौताको एउटा परियोजना म रोल्पामा अझ मुख्यतः थबाङमा ल्याउने मैले प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गरिसकेको छु र अहिले अन्य शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धी खास गरी उत्पादन र रोजगारीको निम्ति मैले बजेट बनाउँदा अप्ठ्याराको बिचमा जटिलताको बिचमा पनि केही विशेष कामहरूको लागि रकम छुट्याइएको छ त्यो रकम छिटै तपाईँहरूको हातमा पर्ने व्यवस्था हुँदैछ यो विश्वास दिलाउँदै र फेरि एकचोटि थबाङले तपाईँ कमरेडहरूले पार्टी आन्दोलनलाई एकजुट बनाउन यसलाई फेरि अगाडि बढाउन समाजवादको आधार तयार पार्न समाजवादी क्रान्तिको पनि किल्ला हुन पर्यो रोल्पा रुकुम जाजरकोट सल्यान जस्ता जिल्लाहरू र थबाङ रोल्पाको अझ मुख्य रूपले तपाईँहरूले त्यो केन्द्रबिन्दुको भूमिका खेल्न पर्यो म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु तपाईँहरूसँग भेट्दा मलाई यहाँ रोल्पा आउँदा या रुकुम जाँदा या हाम्रो हिजोको केन्द्रीय आधार इलाकाका अरू जिल्लाहरूमा जाँदा अलि भिन्नै अनुभूति भिन्नै संवेदना हुन्छ मैले भनि नै हालेँ त्यसमाथि पछिल्लो चरण जनयुद्धको मैले रोल्पामा नै बिताएँ झन्डै 2-2.5 वर्ष त म रेगुलर रोल्पामा बसेँ र त्यो कारणले पनि र 40 वर्ष अगाडि हाम्रो सूर्यलालजीले मलाई थबाङ ल्याएको पनि हिजो जस्तै लाग्छ 40 वर्ष बितिसकेछ थबाङ आउँदा आफ्नो जन्मघर आए जस्तो लाग्छ तपाईँहरू सबैलाई फेरि एकचोटि अभिवादन भन्दै बिदा हुन्छु धन्यवाद